राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक हुन्छ भनेर सूचना गरेपछि देशभरका जिल्ला प्रशासन कार्यालयमा रहेको राष्ट्रिय पञ्जीकरण फिल्ड कार्यालयमा अनिवार्य उपस्थित हुनुपर्ने प्रावधानसहित ज्येष्ठ नागरिक, अशक्त भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूको भिड देखिएको छ। यो कास्की जिल्ला प्रशासन कार्यालयमा पनि देखिएको समस्या हो। सभामुख महोदय, दुर्गम गाउँदेखि घन्टौँ लगाएर अक्सिजन सिलिन्डर समेत बोक्दै जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर फर्कनुपर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर सारौँ। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा मान्य गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। आज मुलुकभरि सामाजिक सुरक्षा अन्तर्गतको भत्ताको नवीकरण या अद्यावधिकको काम भइरहेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी वर्षको लागि सामाजिक सुरक्षाको भत्ताको लागि नवीकरणको सर्कुलर पठाएको छ र त्यसमा केही दुईटा नयाँ वस्तुहरू, नयाँ शर्तहरू थपेको छ। राष्ट्रिय परिचय पत्र नम्बर र श्रावणमा बायोमेट्रिक दुइटै गरिनुपर्छ भनेको छ र आज देशभरका चाहे वडा कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग, बिरामी, जहाँ चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू, तमाम उसका सन्तान परिवारका छोराछोरीहरूले कसैले नाम्लामा बोकेर लाने, कसैले रिक्सामा चढाएर लाने, कसैले गाडी खोजेर लाने, कसैले विभिन्न विधि अपनाएर चाहिँ यी तिनै कार्यालयहरूमा आज ज्येष्ठ नागरिकहरूको, अपाङ्गहरूको, बिरामीहरूको अत्यन्त ठुलो चाप छ। यो विषयमा हिजो परिचय पत्र निर्माण गर्ने सन्दर्भमा, राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने सन्दर्भमा काहीँ अनलाइन भयो, काहीँ अफलाइन भयो। जहाँ अफलाइन भएको छ त्यहाँ रेकर्डेड छैन र फेरि नम्बर खोजेर त्यही कार्यालयमा, वार्ड कार्यालयमा रेकर्ड कायम गर्नुपर्छ अनि फेरि त्यसलाई प्रमाणित गर्नका निम्ति इलाका प्रशासन कार्यालय या चाहे सिडिओ कार्यालयमा जानुपर्छ। यो परिस्थितिले आज देशभरिका अपाङ्गहरूको, ज्येष्ठ नागरिकहरूको, बिरामीहरूको के हालत भइरहेको छ र के अवस्थामा आज सिङ्गो समाज चाहिँ हामीप्रति, राजनीतिप्रति र यो संसदप्रति के चाहिँ आशा गरिरहेको छ, त्यसकारण म सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। परिचय पत्र नम्बर राख्नु राम्रो कुरा छ, तर त्यसको पूर्व तयारी बेगर आज चाहिँ जुन सामाजिक आतंक सृजना भएको छ, जुन ढङ्गले बिरामी, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ, यो हामी कसैले पनि यो चाहिँ त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण ठिक छ, यसलाई अर्को वर्ष पूर्व तयारी गरेर मात्रै आज यी विषयलाई अगाडि बढाउने गरी एउटा हरेक घरमा चाहिँ पुग्ने टोली सरकारले निर्माण गरेर, परिचय पत्रको व्यवस्थापन गरेर, बायोमेट्रिक घरमा लगेर, बायोमेट्रिक गराएर, यसको पूर्व तयारी गरेर अर्को वर्षदेखि लागू हुने गरी चाहिँ यो वर्ष यी प्रक्रियालाई रोक्न चाहिँ म सभामुख मार्फत नेपाल सरकारलाई को गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।